म रवि दाईको अन्धभक्त पनि होइन, म उहाँको निडर पत्रकारिताको निमित्त म उहाँलाई सलाम गर्न चाहन्छु। आदरणीय दाजुभाइ तथा दिदी बहिनीहरू, मैले सिटौलवासीमा हिजो एउटा फेसबुक स्ट्याटस लेखेर मैले हालेको थिएँ, म पनि चितौलवासी हुँ। आज चितौलमा 2 लाख मानिसहरू उत्रिँदाखेरि मैले पनि त्यहाँ 1000-2000 साथीभाइहरू त्यहाँ पठाएको छु। म काठमाडौँबाट नेतृत्व गरिरहेको छु, म भोलि चितवन पनि पुनः सक्छु। आफूले नै भनेका छन् कि म स्वयं निर्दोष छु। हो, एउटा भिडियोको कारणले गर्दा यी दलाल सरकारले रवि लम्खानेलाई फसाउने काम गरेको छ। यदि त्यो फसाइयो भने नेपालमा रक्तपातको सुरुवात हुन्छ। यो सनातन सुखको रवि लम्खानेलाई फसाउने षड्यन्त्र गरेको छ। यदि भिडियोको कारणले रवि लम्खाने फस्यो भने हामी पनि एउटा विरोध सार्वजनिक गर्न तयार छौँ। यो सडकमा ल्याएर नचाउने छ भने म पनि तयार छु। के तपाईँहरू तयार हुनुहुन्छ? यदि रवि लम्खानेलाई हामीले माया दिलाउनु पर्छ, ठिक छ। उहाँको जो पुरा सैनिकको हत्या भएको छ, जो अहिले रवि लम्खानेले भेट्नु भएको छ, रविलाईलाई फसाउने सुनिश्चित तरिकाले यी गणतन्त्रवादी सरकारलाई केही गरेको छ। हामी भन्न चाहन्छौँ, यदि तपाईँले निष्पक्षताले छानबिन गर्नु भएन भने, यदि तपाईँले निष्पक्षताले छानबिन गर्नु भएन भने यो काठमाडौँ ठाउँ मात्र होइन, नेपाल अधि राज्यभरि बन्द हुनेछ। विदेशीबाट पनि नेपाल एयरपोर्टमा लाखौँ जनता उत्रिने छन्। यहाँ काठ केपी, यहाँ काठ प्रचण्ड, तिम्रै जिल्लामा गएर एउटा पत्रकार भएको यो देशको काण्डै काण्ड मध्ये रवि लम्खाने काण्ड अन्तिम काण्ड हुन सक्छ। यो काण्ड तपाईँको सरकार अहिले छैन भने चेतावनी दिन चाहन्छौँ हामी। अब यो देशको गुण्डागर्दी चल्दैन केपी ओलीजी, खबरदार। यो अनौपचारिक खबरदारी सभा हो, यो निर्णय हो, यो कास्टिङ हो, यो नेपाली जनताको आजको कास्टिङ हो। तपाईँले असली आन्दोलन भोलि देख्नुहुनेछ। सम्पूर्ण आम नेपाली युवालाई भोलि दिउँसो 3 बजे माइती घर मण्डलामा जम्मा भई रवि लम्खाने बचाउ अभियानमा सहभागी हुन आह्वान गर्दछु। ल एकछिनमा जाउँ ल। दुई साग खाने सुत्ने र दिनचर्या बिताउने काम सबैले गर्छन्। यदि सबै बाटोमा हिँडेका नेपाली जनता, नेपाली अग्रज युवा, पत्रकार, समाजसेवी रवि लम्खानेजी जस्तालाई परेको अन्याय र हामीले यो बेलामा पनि उहाँलाई सहयोग गर्न सकेन भने हाम्रो जिन्दगी धिक्कार छ, हाम्रो जिन्दगी धिक्कार छ। हामी हाम्रो आन्दोलनलाई रोक्ने छैनौँ। यो सरकारलाई हामी चेतावनी दिन चाहन्छौँ। यसै क्रममा
बाजा जसरी नियन्त्रणमा लिएको छ त्यो अब लिएर जुन चितवन जिल्ला अदालतले गएर पाँच दिनको म्याद थपिएको छ हामीले भर्खर हेर भनी डिसिजन लिएर बस्यौँ जब पाँच दिनको म्याद थपियो त्यसपछि हामी हाम्रो कार्यक्रम अगाडि बढायौँ यसमा हामीले सम्पूर्ण उपस्थित महानुभावलाई हामीले के भन्न चाहन्छौँ भने जो निर्दोष हुनुहुन्थ्यो विभिन्न प्रकाण्ड राखेर निर्दोष पत्रकारलाई जुन स्वदेश विदेशमा रहेका सम्पूर्ण पत्रकार जुन गरिब युवकहरूको बुलन्द आवाज गर्ने नेपालीको ढुकढुकीको पत्रकार रवि लामिछाने जसरी फसाउन खोज्यो यसको विरुद्धमा सम्पूर्ण युवाहरू आमा बुवा दाजुभाइहरू एक ठिक्का भएर हामीले चाहिँ जसरी आह्वान गरेर आउनुभयो सबैलाई धन्यवाद छ यो कार्यक्रम जबसम्म रवि लामिछानेज्यू रिहा हुनुहुन्न हरेक दिन बेलुका 4 बजे सधैँ नै कार्यक्रम भइरहनेछ सम्पूर्ण महानुभावहरूले यसलाई सहयोग र साथ दिनुहुन अनुरोध गरिन्छ विभिन्न घटनाक्रम तपाईँले निहालिराख्नु भएको छ ती घटनाक्रममा सोझा साधारण देश गरिब र निर्धाको आवाज बुलन्द गर्ने व्यक्तिहरूलाई राज्य सत्तामा उनीहरूले सधैँ नै धरपकड गर्ने जुन तपाईँले देखिरहनु भएको छ यसका विरुद्ध हामी युवाहरू नउठी हामी जनताहरू नउठी हुँदैन युवा शक्ति भनेको यस्तो शक्ति हो वायु शक्ति हो युवा शक्ति वायु शक्ति कस्तो हुन्छ भने सीधा रूपलाई त्यो वायु शक्तिले दाया ढाल्छ कि बाया ढाल्छ भन्ने कुरो त्यो युवा शक्ति जस्तै वायु शक्तिले गर्छ त्यो युवाको शक्ति हाम्रो यो सानो एउटा फिल्मको कास्टिङ जस्तो होइन तर यदि घर फर्कट गर्दै गएर होइन हामीलाई पनि नियन्त्रण गर्न खोजेर हामीलाई पनि अभद्र व्यवहार गरिएर जब गर्न खोजिन्छ भने यसलाई नेपाली जनताले 3.5 करोड नेपाली जनताले सहनेवाला छैन हत्या भएको दुःख हो त्यसको निष्पक्ष छानबिन हुनुपर्छ आफैमा दुःख हो तर एउटा पत्रकारलाई भोलि अर्को अर्को कसै एउटा राजनीतिक उच्च तहमा भएको मान्छेलाई चाहिँ दोष लगाएर उसलाई पनि यस्तै गरी चाहिँ कोही एउटा व्यक्तिले आत्महत्या गरेर फसाउन सकियो भने यो सरकारले कारवाही गर्ला त हो यही प्रश्नसहित हामी तपाईँ हामी नै उपस्थित भएका छौँ अब तपाईँ हामीको आवाजलाई बुलन्द गराएर एकजुट भएर अगाडि बढ्नुपर्छ हस् धन्यवाद नमस्कार सम्पूर्ण युवा साथीहरूलाई आज हाम्रो यो अनौपचारिक कार्यक्रम हो यो यो युवाहरूको आक्रोश हो राज्यले एउटा स्वतन्त्र पत्रकार जो नेपालको नेपालीको मुटुको ढुकढुकीमा बस्न सफल हरेक नेपालीको शान नेपालीको गौरव रवि लामिछानेलाई विभिन्न प्रमुखण्ड रचाएर राज्यले फसाउन खोजेको छ भन्ने हामी नेपालीहरूले बुझेका छौँ र यो स्वतः रूपले गरिएको कार्यक्रम हो आजको कार्यक्रम अनौपचारिक कार्यक्रम भए हुँदाखेरि हामीसँग धेरै वक्ताहरू छैनन् थोरै वक्ताहरू हुनुहुन्छ त्यसमध्ये यो युवा आक्रोश र यो जब राज्यले शासनले नेपाल प्रहरीले रवि लामिछानेलाई समाज भएपछि सामाजिक सञ्जालमा सबैभन्दा बढी आक्रोशित भएन मैले देखेको नवीन देवजी म उहाँलाई उहाँको दुई शब्द म बोल्नको लागि आह्वान गर्न सक्छु सरकारलाई आफ्नो क्रान्तिकारी मन्त्री राखिदिएर हार्दिक अनुरोध गर्दछु आज हामीसँग रवि सरलाई जेल चलान गरिएको छ एउटा निर्दोष पत्रकारलाई फसाइएको छ एउटा ग्रान्ड डिसिजन भएको छ हामी म अस्ति भर्खरै पनि 24 न्युजको कार्यालय पुगेर रवि सरसँग 2 दिन मात्रै भयो भेटेको गएर हामीसँग कुनै एउटा सानो मिटिङ बसेको थियो र रवि सरले नै गरेको हो भनेर एउटा ग्रान्ड डिजाइन बनाएर रवि सर जस्तो अरू पनि सबै पत्रकारहरूलाई टर्न बाई टर्न यसरी फसाउन सकिन्छ अबको दिनमा हामी कडा रूपले प्रस्तुत भएर रवि सरको पक्षमा मात्र होइन हरेक सत्य सच्चा नागरिकको पक्षमा हामी उठ्नेछौँ जबसम्म रवि सरलाई रिहाई गर्दैन तबसम्म हाम्रो आन्दोलन जारी हुन्छ यो त मात्रै
सुरुवात हो फिल्म अझै बाँकी छ त्यसैले सबै नेपाली नागरिक अब एकजुट हुनुहोस् भ्रष्टाचार विरुद्धमा अन्यायको विरुद्धमा अत्याचारको विरुद्धमा देशमा कुनै पनि विकास भएको छैन मात्र नेताको विकास भएको छ यहाँ ठुलो ठुलो भाषणले देश चल्दैन सरकारमा बस्नु हुने सबैजनालाई म अनुरोध गर्न चाहन्छु तपाईँसँग शक्ति छ भन्दैमा नागरिकलाई दबाव नगर्नुहोस् अत्याचार नगर्नुहोस् जनता जाग्यो भने तपाईँहरूले भाग्ने ठाउँ पनि भेटाउनुहुन्न यो चेतावनी हो रवि लामी छाने जस्तो एउटा सच्चा देशभक्त सयौं चेली बेटीको आफ्नो आफ्नो इरानदेखि लिएर कतारदेखि लिएर हरेक देशसम्म पुगेर उहाँले उत्तरकारी गर्नुभएको छ र उहाँ जस्तो मान्छेलाई आज बुढासैनीजीको मृत्युप्रति हामी पनि दुखी छौँ तर भिडियोलाई हामीले हेऱ्यौँ 12 मिनटको भिडियोमा 10,000 चोटो होला 10,000 चोटि एडिट गरेर त्यो ग्रान्ड डिजाइनै बनेर रवि सरलाई फसाउनु खोजेको भन्ने 100% देखिन्छ त्यही छ धेरै प्रमाणहरू त्यसैले नेपाली नागरिक नेपालभरि बोला उठेर देश बचाउँ भ्रष्टाचार विरुद्ध उठौँ र रवि लामी छाने सरलाई न्याय दिउँ रिहाई दिउँ र अन्याय अत्याचार विरुद्ध बोल्न सिक्यौँ भन्न चाहन्छु धन्यवाद आफ्नो